रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। जसपाका 103 जनालाई उपप्रधानमन्त्री बनाउँदै प्रधानमन्त्री ओलीद्वारा मन्त्रीमण्डल पुनर्गठन। 8 मन्त्री र 2 राज्यमन्त्री सहित जसपा सरकारमा सहभागी हुँदै उपप्रधानमन्त्री पोखरेल र परराष्ट्र मन्त्री गेवाली बाहिरिए। 1 महिना लामो निषेधाज्ञा भए पनि नेपालमा कोरोना संक्रमण दर भने उस्तै, थप 101 जनाको मृत्यु। संक्रमणको तेस्रो लहर आउन सक्ने अनुमान सहित 20% शैय्या बालबालिकाका लागि छुट्याउन अस्पताललाई सरकारको निर्देशन। सरकारले मल खरिदका लागि वर्षेनी पर्याप्त बजेट छुट्याए पनि समयमा टेन्डर प्रक्रिया सुरु नहुँदा बजारमा सधैँ हाहाकार। रोपाईका लागि यो वर्ष मलको अभाव नहुने सरकारको दावी। कोभिड-19 का कारण विश्वमा खाद्यान्नको मूल्य वृद्धि पछिल्लो 1 दशकमै सबैभन्दा उच्च। गत महिना मात्रै झण्डै 40% बढेको राष्ट्रसङ्घको तथ्याङ्क। र अजरेन्का र पाब्लो चेन्कोभा फ्रेन्च ओपन टेनिसको चौथो चरणमा मेदवेदेवले ओपेल्कासँग प्रतिस्पर्धा गर्दा सेरेनाले कोलिन्सको सामना गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म अनिल। समाचार अब विस्तारमा। एमाले भित्रबाटै असहयोग भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टी जसपालाई सहभागी गराएर मन्त्रीमण्डल पुनर्गठन गर्नुभएको छ। लामो समयको छलफल र बैठकपछि प्रधानमन्त्री ओलीले 8 मन्त्री र 2 राज्यमन्त्री दिँदै जसपाको महन्त ठाकुर समूहलाई सरकारमा सहभागी गराउन लाग्नु भएको हो। प्रधानमन्त्री ओलीले एमालेबाट सहभागी हुने मध्ये केहीलाई मन्त्रीमण्डलबाट हटाउनु भएको छ भने केही नयाँ अनुहारलाई सहभागी गराउँदै जिम्मेवारी हेरफेर समेत गर्नुभएको छ। अर्थमन्त्री समेत रहेका विष्णु पौडेल र अर्का एमाले नेता रघुवीर महासेठलाई परराष्ट्र मन्त्रालय सहित उपप्रधानमन्त्री बनाउने तयारी भएको बालुवाटार स्रोतले बताएको छ। वर्तमान मन्त्रीमण्डलमा रहेका उपप्रधानमन्त्री ईश्वर पोखरेल र परराष्ट्र मन्त्री प्रदीप ग्यावालीलाई भने पार्टी संगठनमा केन्द्रित गर्न भन्दै हटाइएको छ। एमाले पार्टी कार्यालय सचिव शेरबहादुर तामाङलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिएको छ। प्रधानमन्त्री ओली र जसपाका अध्यक्ष महन्त बीच आज भएको छलफलमा उपप्रधान सहित 8 मन्त्री र 2 राज्यमन्त्री सहित जसपा सरकारमा सहभागी हुने बारे सहमति जुटेको हो। वरिष्ठ नेता राजेन्द्र महतो, उपप्रधानमन्त्री सहित शहरी विकास मन्त्री शरद सिंह भण्डारी, ऊर्जा जलस्रोत तथा सिंचाई अनिल झा, खानेपानी तथा सरसफाई लक्ष्मणलाल कर्ण, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण विमल श्रीवास्तव, श्रम रोजगार तथा सामाजिक सुरक्षा उमाशंकर अर्गरिया, वन तथा वातावरण चन्दा चौधरी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक इकबाल मिया, युवा तथा खेलकुद मन्त्री बन्नुहुने भएको छ। चन्द्रकान्त चौधरीलाई ऊर्जा र रेणुका गुरुङलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक राज्यमन्त्री दिने सहमति पनि बनेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीका स्वकीय सचिव भेषराज अधिकारीका अनुसार नवनियुक्त मन्त्रीहरूको शपथ राति 8 बजेका लागि तय गरिएको छ। केन्द्रमा देखिएको राजनीतिक उतार चढावका कारण सरकारको नेतृत्व गरिरहेको जनता समाजवादी पार्टी जसपाले प्रदेश 2 मा सरकार पुनर्गठनको पहल थालेको छ। पार्टीभित्र एकले अर्कोलाई अवज्ञा गर्ने क्रम बढेसँगै जसपा अध्यक्ष उपेन्द्र यादवले मुख्यमन्त्री लालबाबु राउतलाई निरन्तरता दिँदै सरकार पुनर्गठनको पहल थाल्नु भएको हो। एमालेको प्रधानमन्त्री केपी शर्मा ओली र जसपाको महन्त ठाकुर समूह बाहेकको गठबन्धनलाई निरन्तरता दिँदै सबै प्रदेशमा सरकार पुनर्गठन हुनुपर्ने प्रस्ताव जसपाले गरेको छ। सोही क्रममा आज जसपा अध्यक्ष यादवले नेपाली कंग्रेसका उपसभापति विमलेन्द्र निधिलाई उहाँकै निवासमा गएर भेट गर्नुभएको छ। भेटमा जसपाको ठाकुर समूहका मन्त्रीलाई हटाउने र सो स्थानमा कंग्रेसबाट सहभागी गराउने प्रस्ताव अध्यक्ष यादवको थियो। जवाफमा उपसभापति निधिले कंग्रेस संसदीय दलको नेता रामसरोज यादवलाई मुख्यमन्त्री नियुक्त गरेर नयाँ सरकार गठन गर्न सकिने जवाफ दिनुभएको थियो। मन्त्री पदका लागि मात्रै सरकारमा सहभागी नहुने उहाँको भनाइ छ। वर्षीय अधिवेशनका रूपमा आज शुरू भएको सुदूरपश्चिम प्रदेश सभाको बैठकमा एमाले सदस्यहरूमा प्रष्ट द्विधार देखिएको छ। माधव कुमार नेपाल पक्षका सदस्यले प्रदेश सरकारलाई दिएको समर्थन कायमै रहेको बताए उल्लेख गरे पनि केपी शर्मा ओली पक्षका सदस्यहरूले फिर्ता लिएको बताए। बैठकको सुरुमै ओली समूहका सदस्य पठान सिंह बोहराले आफूहरूले मुख्यमन्त्री त्रिलोचन भट्टलाई दिएको समर्थन फिर्ता लिइसकेकाले मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने बताउनुभयो। त्यस्तै विशेष समयमा बोल्दै एमालेका सदस्य अमर बहादुर साउदले बोहराको भनाइलाई प्रतिवाद गर्नुभयो। संसदीय दलको 8औं बैठकबाट त्रिलोचन भट्टको वर्तमान सरकारलाई समर्थन कायमै राख्ने सर्वसहमत राख्ने निर्णय गरेको साउदले बताउनुभयो। प्रमुख प्रतिपक्षी दलका नेता रणबहादुर राउतले भने अहिलेको प्रदेश सरकारलाई जोगाडको सरकारको संज्ञा दिनुभयो।
सत्तारूढ एमालेमा खनाल नेपाल समूहको केन्द्रीय कमिटी बैठक लम्बिएको छ। भर्चुअल माध्यमबाट जारी बैठकमा सदस्यहरूले बोल्ने क्रम नसकिएपछि सो समूहको आन्तरिक बैठक लम्बिएको हो। खनाल नेपाल समूहबाट केन्द्रीय कमिटी बैठकमा उपस्थित 92 जना मध्ये अहिलेसम्म 75 जनाले आफ्नो धारणा राखेका छन्। भोलि पनि बस्ने बैठकमा बोल्न बाँकी सदस्यहरूले आफ्नो धारणा राखिसकेपछि आफ्नो समूहको आधिकारिक धारणा तय गरिने नेताहरूले बताएका छन्। पार्टी एकताको पहल जारी राख्ने वा पुनर्गठन भन्ने विषयमा केन्द्रीय सदस्यले मिश्रित प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको कदम विरुद्ध संघर्ष सहित एकताको पहल अन्तिमसम्म जारी राख्ने र त्यसो हुन नसके पार्टी पुनर्गठनका लागि तयार हुनुपर्नेमा अधिकांश सदस्यको जोड रहेको खनाल नेपाल समूहका नेताहरूको भनाइ छ। केन्द्रीय कमिटी बैठकबाट सदस्यहरूको धारणा बुझ्ने र सोही निष्कर्षका आधारमा अघि बढ्ने तयारी भएको सो समूहका नेता युवराज गेवालीले जानकारी दिनुभयो। नेपालका विभिन्न 75 जिल्लामा निषेधाज्ञा कायम रहे पनि कोरोना भाइरस संक्रमण दर भने कमी आउन सकेको छैन। एक महिना बढी समयदेखि निषेधाज्ञा लगाइए पनि कोरोना भाइरस संक्रमण दर भने आज शुक्रबार 32% रहेको छ। मृत्यु संख्या पनि 100 बढी रहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा विभिन्न प्रयोगशालामा गरेको 20,813 परीक्षणमा 6,653 संक्रमित थपिएका छन्। 14,182 पीसीआर परीक्षणमा 4,624 जनामा र 6,631 एन्टिजेन परीक्षणमा 2,029 जना संक्रमित पाइएका छन्। काठमाडौँमा 897, मोरङमा 311, ललितपुरमा 279 र कास्कीमा 282 जनामा संक्रमण पुष्टि भएको छ। सक्रिय संक्रमितको संख्या भने 97,679 मा झरेको छ। 90,892 जना होम आइसोलेसनमा र 6,807 जना संस्थागत आइसोलेसनमा छन्। 1,422 जनाको आइसियुमा र 404 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 8,663 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा 101 जनाको संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 7,731 पुगेको छ। स्वास्थ्य मन्त्रालयले कोरोना भाइरस संक्रमणको तेस्रो लहर आउन सक्ने भन्दै 20% शैय्या बालबालिकाका लागि छुट्याउन सबै अस्पतालमा आग्रह गरेको छ। स्वास्थ्य महाशाखा प्रमुख मदन कुमार उपाध्यायद्वारा जारी विज्ञप्तिमा तेस्रो र चौथो लहरमा बालबालिका बढी प्रभावित हुने सम्भावना बढेको भन्दै वैकल्पिक अक्सिजन सहित शैय्या व्यवस्था गर्न उल्लेख गरिएको छ। कोरोना महामारीलाई कारण देखाउँदै विभिन्न संचार गृहले पत्रकारहरूको सेवा सुविधा रोकेको प्रति प्रेस काउन्सिल नेपालले गम्भीर ध्यानकर्षण भएको जनाएको छ। महामारीको बहानामा अधिकांश संचार गृहले पत्रकारलाई सेवाबाट हटाएको, सुविधाबाट वञ्चित गरेको उजुरी दर्ता भएको भन्दै तत्काल श्रमजीवी ऐन अन्तर्गत सेवा सुविधा प्रदान गर्न आग्रह गरेको हो। काउन्सिलले दोस्रो लहरको संक्रमण यता 19 जना पत्रकारले ज्यान गुमाएको जनाएको छ। काउन्सिलले विज्ञप्तिमा 900 पत्रकार संक्रमित हुँदा 200 सक्रिय संक्रमित रहेको उल्लेख पनि गरेको छ। त्यस्तै 30 जना अस्पतालमा भर्ना हुँदा 5 जना आइसियु भेन्टिलेटरमा उपचाररत रहेको काउन्सिलले जनाएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। कान्तिपुर सविस्तार। किसानलाई सहुलियत दरमा उपलब्ध गराउन सरकारले रासायनिक मलको पर्याप्त आपूर्तिका लागि वर्षेनी करोडौं रुपियाँ अनुदान दिँदै आएको छ। अनुदानको मल कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसन मार्फत बिक्री गरिँदै आएको छ। सरकारले मल खरिदका लागि वर्षेनी पर्याप्त बजेट छुट्याए पनि समयमा टेन्डर प्रक्रिया सुरु नहुँदा पछिल्ला वर्षमा बजारमा सधैँ हाहाकार हुने गरेको छ। समयमै टेन्डर नहुने र टेन्डर पछिको सम्झौता अनुसार ठेकेदारले मल नल्याइदिँदा हरेक वर्ष किसानले अभाव खेप्दै आएका छन्। तर अहिले रासायनिक मलको मौजदात पर्याप्त रहेको भन्दै रोपाइँका लागि यो वर्ष मलको अभाव नहुने दावी सरकारले गरेको छ। आगामी आर्थिक वर्ष 2078-79 को वार्षिक बजेटमा रासायनिक मल खरिदले प्राथमिकता पाएको छ। खेतीबाली लगाउने समय अगावै रासायनिक मलको पर्याप्त आपूर्ति सुनिश्चित गर्न रासायनिक मलको अनुदान बजेट बढाएर 12 अर्ब रुपैयाँ पुर्याइएको छ। आर्थिक वर्ष 2077-78 मा 11 अर्ब र 2076-77 मा सरकारले रासायनिक मल खरिदका लागि अनुदानमा 50% ले वृद्धि गरी 9 अर्ब रुपैयाँ पुर्याएको थियो। गत शनिबार बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले अबको 3 वर्षभित्र रासायनिक मल
कारखाना स्थापना गर्ने गरी प्रारम्भिक कार्य अघि बढाएको समेत बताउनु भएको थियो। खेतीबाली लगाउने समय अगावै रासायनिक मलको पर्याप्त आपूर्ति सुनिश्चित गरिनेछ। 3 वर्षभित्र रासायनिक मल कारखाना स्थापना गर्ने गरी प्रारम्भिक कार्य अघि बढाउन बजेट छुट्याएको छु। रासायनिक मलमा प्रदान गरिने अनुदानलाई वृद्धि गरी रु 12 अर्ब पुर्याएको छु। कृषि प्रधान देश भनिए पनि खेतीको सिजनमा रासायनिक मलको अभाव किसानका लागि नियमित नियति नै हो। खेतीमा लाग्नेले कहिल्यै समयमै मल र बिउ बिजन पाउँदैनन्। एकातिर अनुदान मल बिक्री गर्ने दायित्व पाएका कम्पनी र केही व्यापारीको बेइमानी, अर्कातिर बाली उब्जाउनकै निम्ति कृषक ऋण लिएर मलमा जति पैसा खर्च गर्न पनि तयार हुनुपर्ने अवस्था छ। सरकार र मातहतका निकाय जवाफदेही नहुँदा किसानले सधैँ मलको समस्या भोग्नु परेको सुनाउँछन् कृषक समूह महासंघका पूर्व अध्यक्ष उद्धव अधिकारी। खेती लगाउने समय हामी आम नीति निर्माताहरूलाई पनि थाहा छ, तर तदनुरूपको मल बिउको व्यवस्थापन गर्ने सवालमा पनि उहाँहरूलाई कसैले भनिराख्नु पर्दैन। तर अघिल्लो आर्थिक वर्षमा विनियोजन भएको बजेटको अर्को आर्थिक वर्ष लागिसक्दाखेरि समेत कार्यान्वयन नहुने जुन खालको अवस्था छ, यो चाहिँ निकै दुःखदायी अवस्था हो। जहिले पनि मल जस्तो चिज पनि किसानले समयमा नपाएर खेती लगाउने बेलामा त्यो मल लिने ठाउँसम्म माया मारेर गएर लाइन लाग्नुपर्ने जो अवस्था अहिलेको सन्दर्भमा कुरा गर्नुहुन्छ भने त 1 बोरा मलले 4 भाग लगाएर मल लिएर घर फर्केको अवस्था छ। नेपालमा वार्षिक करिब 8 लाख टन रासायनिक मलको माग छ। नल्याइदिँदा हरेक वर्ष किसानले अभाव झेल्नु पर्छ। यसपटक मौजदात पर्याप्त भएकाले समस्या नहुने कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको दाबी छ। कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनसँग हाल करिब 35,290 मेट्रिक टन युरिया, 53,730 मेट्रिक टन डीएपी, 8,042 मेट्रिक टन पोटास र 444 मेट्रिक टन कृषि चुन रासायनिक मल मौजदात छ। कृषि सामग्री कम्पनी लिमिटेडका सूचना अधिकारी राजेन्द्र कार्की, तपाईहरुले विगत वर्षको अनुभवलाई देखेर कुनै गलत मिडिया सामाजिक सञ्जालमा त्यस्ता भ्रममा नपर्नु होला, सेन्सिटिभ नगर्दिनु होला है। साउन 15 देखि अर्को लक्ष्य सुरु हुन्छ, गौँ सिजनको लागि आउने क्रम सुरु हुन्छ। गौँ सिजनमा हाम्रो पनि मल अभाव हुँदैन। कसरी मल ल्याउँछ, कसरी चाहिँ हामी सर्भिस किसानहरूलाई चाहिँ सर्भिस प्रोभाइड गर्न सक्छौँ भनेर कृषि सामग्री दत्तचित्तले लागेको छ। यसलाई चाहिँ दीर्घकालीन रूपमै हामी समाधान गर्ने प्रोसेस पनि गरिसकेका छौँ। कृषि तथा पशुपञ्च विकास मन्त्रालयका अनुसार रासायनिक मलको अभाव नरहेको र ढुवानीमा देखिएको समस्या समाधान प्रक्रिया अगाडि बढाइएको छ। कोभिड महामारीका कारण लागू गरिएको निषेधाज्ञाले वितरण प्रणालीमा समस्या देखिए पनि त्यसको असर ठूलो नहुने मन्त्रालयले जनाएको छ। मलको समस्या दीर्घकालका लागि समेत समाधान गर्न सरकार निरन्तर लागिरहेको बताउँछन् मन्त्रालयका प्रवक्ता श्रीराम घिमिरे। अभाव हुँदैन किनभने हामीसँग अलरेडी स्टकै छ र अरू थप मल पनि बाटोबाट आइरहेको छ। अहिलेलाई त समस्या हुने कुरै भएन र आउँदा दिनहरूमा पनि अब यो चाहिँ विगतको चाहिँ कहिलेकाहीँ हामीले झेलेको चाहिँ कठिनाइको अवस्था के हो त्यो चाहिँ नदोरियोस् भन्नको लागि मित्र राष्ट्र भारतसँग गभर्मेन्ट टु गभर्मेन्ट एग्रिमेन्ट गरिसकेका छौँ। सरकारले त्यो प्रस्तावलाई स्वीकृत गरिसकेका छ। एग्रिमेन्टको लागि चाहिँ प्रक्रिया अगाडि बढाउँछौँ र करिब 1 लाख मेट्रिक टन प्रथम वर्षमा भारतले दिने भनेर अलरेडी चाहिँ उहाँहरूले सहमति जनाउनु भएको छ। हामीसँग पर्याप्त नै स्टक छ र त्यस कारणले हामीलाई समस्या पर्दैन। रासायनिक मल आयात सरकारी प्राथमिकतामा नपरेका कारण हरेक पटक खेतीको समयमा किसानले यसको अभाव झेल्नु परेको छ। पञ्चायत कालदेखि नै यो रोग प्रजातन्त्र, गणतन्त्र र अहिलेको स्थिर सरकारका पालामा समेत देखिएको छ। किसानका लागि मल कति महत्त्वपूर्ण हो भन्ने हेका सरकारले राख्न नसक्दा विगतमा किसानले समस्या भोग्नु परेको थियो। सरकारले अहिलेको समयमा यसको अभाव त टार्नु पर्छ नै, वर्षेनी दोहोरिने यो समस्याको दीर्घकालीन समाधान पनि खोज्नु जरुरी छ। रेडियो कान्तिपुरका लागि सूरज राज थला। कान्तिपुर सविस्तार। सर्वोच्च अदालतको फुलकोट अर्थात् पूर्ण बैठकले संवैधानिक इजलास सञ्चालन नियमावली तत्काल संशोधन गर्नु नपर्ने निष्कर्ष निकालेको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको नेतृत्वमा बसेको 20 न्यायाधीशको पूर्ण बैठकले वरिष्ठताका आधारमा इजलास गठन गर्न नियमावली बाधक नभएकाले संशोधन आवश्यक नरहेको निष्कर्ष निकालेको हो। यद्यपि सर्वोच्च अदालत बार एसोसिएसनसँग भएको समझदारी अनुसार इजलास गठन गर्ने जानकारी प्रधान न्यायाधीश जबराले बैठकमा गराउनु भएको स्रोतले बतायो। स्रोतले भन्यो, अहिलेको सन्दर्भमा तत्काल संशोधन हुँदैन, एकीकृत रूपमा अध्ययनपछि आवश्यक भए संशोधन हुन सक्छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा हेर्न गठित संवैधानिक इजलासमा विवाद भएपछि प्रधान न्यायाधीश जबराले सर्वोच्च अदालत बार एसोसिएसनसँग वरिष्ठताका आधारमा इजलास गठनका लागि नियमावली संशोधन नै गरेर अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको थियो। फुलकोटले कोभिडपछि संकुचित सेवालाई थप विस्तार गर्ने निर्णय पनि गरेको छ।
सर्वोच्च अदालतमा परेका नागरिकता अध्यादेश विरुद्धका मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। सबै रिटमाथिको सुनवाई आज नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको सर्वोच्च प्रशासनले जनाएको छ। प्रशासनले भन्यो 4वटा रिटको सुनवाई सकिएको छ, 2वटाको सुनवाई बाँकी रहेकाले मुद्दा हेर्दा हेर्दैमा गएको हो। अर्को पेशी आगामी 27 गतेका लागि तोकिएको सर्वोच्चले जनाएको छ। नागरिकता अध्यादेश विरुद्ध दर्ता भएका 6वटा रिटलाई टुङ्गोमा पुर्याउन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आज बिहान मात्रै वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन भएको हो। प्रधान न्यायाधीश जबराको अध्यक्षतामा गठित इजलासमा न्यायाधीश दिपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा छन्। न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठलाई कोरोना संक्रमण भएपछि उहाँभन्दा पछिल्लो वरियताका न्यायाधीश खतिवडालाई संवैधानिक इजलासमा राखिएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 9 गते नागरिकता पहिलो संशोधन अध्यादेश जारी गर्नुभएको थियो। व्यापार घाटा न्यूनीकरण गर्न ढुङ्गा, गिटी र बालुवा निकासी गर्ने बजेट वक्तव्यको 179 नम्बर बुदा बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। बजेटको सुबुदा कार्यान्वयन नगराउनु भनी अन्तरिम आदेशको माग पनि गरिएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दायर गरेको रिटमा चुरे क्षेत्रको वातावरण संरक्षणका साथै त्यस क्षेत्रको जैविक विविधता, प्राकृतिक सम्पदा, जल भण्डारण आदिको संरक्षणका लागि दीर्घकालीन बृहत कार्ययोजना निर्माणका लागि सरकारवाला समेत रहेको विज्ञहरूको समिति गठन गर्न माग गरिएको छ। चुरे क्षेत्रको दिगो एवं वातावरण मैत्रीपूर्ण समग्र विकासलाई सुनिश्चित गर्न चुरे क्षेत्रको विकासका लागि एक शक्ति सम्पन्न संयन्त्र प्राधिकरण निर्माण गर्नुपर्ने पनि रिटमा भनिएको छ। अब केही समाचार संक्षेपमा। गण्डकी प्रदेशमा जनमोर्चाका सांसद कृष्ण थापाले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। आफूलाई सांसदबाट हटाइएको भन्दै थापा रिट लिएर सर्वोच्च पुग्नु भएको हो। कोरोना भाइरस संक्रमणबाट जिल्ला अदालत धादिङका न्यायाधीश झापाका 55 वर्षीय देवेन्द्र पौडेलको निधन भएको छ। जातीय विभेद तथा छुवाछुत भेदभाव मुक्त राष्ट्र घोषणा भएको 15 वर्ष पूरा भएको छ। यद्यपि विभेदका घटनामा भने कमी आउन सकेको छैन। आगलागीमा परि सङ्खुवा सभाको मादी नगरपालिका 5 च्याङरिङ बस्ने 40 वर्षीय राजेन्द्र बाबु दाहाल र उनकी श्रीमती 50 वर्षीय कमला भण्डारीको जलेर मृत्यु भएको छ। र सिन्धुपाल्चोकको जुगल गाउँपालिका 5 बरामची स्थित रत्न राज्य माध्यमिक विद्यालयको आइसोलेसन सेन्टरबाट भाग्न खोज्दा बेअलेफी गाउँपालिका 6 माखाका 53 वर्षका रत्नबहादुर तामाङको मृत्यु भएको छ। कान्तिपुर डायरीमा अब सङ्खुवा सभा डायरीको पालो। सङ्खुवा सभा डायरीमा दिपेन्द्र साक्यको नमस्कार। पूर्वी पहाडी जिल्लामै पहिलो पटक सङ्खुवा सभा जिल्ला अस्पतालमा आइसियु सञ्चालन हुने भएको छ। आइसियु सञ्चालनका लागि आज जिल्ला अस्पताल र कुरिना गुठी बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। जिल्ला अस्पताल व्यवस्थापन समितिले जति सक्दो चाँडो आइसियु सञ्चालनका लागि कन्सल्टेन्ट नियुक्ति गर्नका लागि कुरिना शैक्षिक गुठीले मासिक 3 लाख रुपैयाँ अस्पताललाई उपलब्ध गराउने सम्झौता गरिएको छ। अमेरिका बस्दै आएका सङ्खुवा सवालीले आइसोलेसनमा 50वटा बेड सहयोग गरेका छन्। जिल्ला अस्पताल र खाँदबारी नगरपालिकाले तयार गरेको आइसोलेसनमा 50वटा बेड उपलब्ध गराएको हो। सङ्खुवा सभा कम्युनिटी अफ युएसए जिल्ला शाखा खाँदबारीका अध्यक्ष किरण कुमार साक्यले त्यसका लागि 12,50,000 को चेक जिल्ला समन्वय समितिका प्रमुख सुमन साक्य र खाँदबारी नगरपालिकाका प्रमुख मुरारी प्रसाद खतिवडालाई हस्तान्तरण गर्नुभयो। सङ्खुवा सभामा कोरोना संक्रमण घट्न नसकेपछि निषेधाज्ञालाई थप कडाई गरिएको छ। निषेधाज्ञाको समयमा कसैले बाधा अवरोध गरे 1 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवाना तिर्नुपर्ने प्रमुख जिल्लाधिकारी टेकनारायण पौडेलले जानकारी दिनुभयो। सङ्खुवा सभाका 34वटा सामुदायिक विद्यालय राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि छनौटमा परेका छन्। जिल्लाका 10 स्थानीय तहमध्ये 8 स्थानीय तहका विद्यालय सो कार्यक्रमका लागि छनौट भएका हुन्। यसले विद्यालयको भौतिक सूचना प्रविधि तथा अन्य क्षेत्रको विकास गर्नेछ। त्यसमा 8 मध्ये 5वटा कार्यक्रम मात्र परेका छन्। हवस् त आजलाई सङ्खुवा सभा डायरी यति नै। दिपेन्द्र साक्य बिदा माग्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाली बजारमा सुनको भाव आज तोलामा 1,500 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी महासङ्घका अनुसार हिजो प्रति तोला 94,900 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज 93,400 रुपियाँमा कायम भएको हो। अन्तर्राष्ट्रिय मूल्यमा आएको उतार चढावको कारण सुनको मूल्य ओह्रालो लागेको महासङ्घले जनाएको छ। यस्तै चाँदीको मूल्य तोलामा 35 रुपियाँले घटेको छ। चाँदीको मूल्य घटेर आज प्रति तोला 1,340 रुपियाँमा कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वमा खाद्यान्नको मूल्य पछिल्लो एक दशक यताकै सबैभन्दा बढेको संयुक्त राष्ट्र संघले जनाएको छ। विश्व खाद्यान्नको मूल्य सम्बन्धी राष्ट्र संघको तथ्याङ्क अनुसार पछिल्लो 12 महिनामा लगातार मूल्य वृद्धि भएको उल्लेख छ। विश्वव्यापी कोरोना महामारीका कारण उत्पादन, श्रम तथा परिवहन सेवामा व्यवधान हुँदा आर्थिक आपूर्तिमा असर परेको राष्ट्र संघको प्रतिवेदनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सीमाबाट हुने आयातको मूल्य वृद्धिले खाद्यान्नको मूल्य बढाएको र यसको असर विश्व अर्थतन्त्रमा परेको महासंघको भनाइ छ। राष्ट्र संघ अन्तर्गतको खाद्य तथा कृषि संगठन FAO ले अन्न, तेलहन, दुग्धजन्य पदार्थ, मासु र चिनीको मूल्यको अध्ययन गरेको थियो। गत मे महिनामा मात्रै खाद्यान्नको मूल्य 39.7% सम्म बढेको FAO को अध्ययन प्रतिवेदनमा उल्लेख छ। जुन मूल्य वृद्धि सन् 2010 यताकै सबैभन्दा बढी भएको राष्ट्र संघको मूल्य वृद्धि सूचाङ्कमा उल्लेख छ। कान्तिपुर डायरीमा अब खेल प्रसंग। बेलारुसकी भिक्टोरिया अजरेन्का र रुसकी अनास्तासिया पाब्लोचेन्कोभा फ्रेन्च ओपन टेनिसको प्री क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। महिला एकलतर्फ आज भएको खेलमा तेस्रो वरियताकी बेलारुसकी एरिना सबलेन्कालाई 6-4, 2-6 र 6-0 ले पराजित गर्दै 31औं वरियताकी पाब्लोचेन्कोभा अन्तिम 16मा प्रवेश गरेकी हुन्। अर्को खेलमा 15औं वरियताकी अजरेन्काले अमेरिकी मेडिसन केइजमाथि सहजित निकालिन्। रुसकी एरिना रिबाकिनाले युक्रेनकी एरिना भेस्निनालाई सोझो सेटमा पराजित गरिन्। स्लोभानियाकी तामारा जिदानसेक पनि चेक रिपब्लिककी केट्रिना सिनियाकोभा माथि संघर्षपूर्ण जित निकाल्न सफल भइन्। पुरुष एकलतर्फको खेलमा अहिले दोस्रो वरियताका ड्यानियल मेदवेदेव र अमेरिकाका रेली ओपेल्का तथा 5औं वरियताका स्टेफेन्स सित्सिपासले अमेरिकाका जोन इस्नरसँग प्रतिस्पर्धा गर्दैछन्। 6औं वरियताका अलेक्जेन्डर पेरेभले अहिले सर्बियाका लास्लो डेरको सामना गरिरहेका छन्। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। साथी सन्तोष र म अनिल बिदा माग्छौँ। नमस्कार।